दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेपाली काङ्ग्रेसका गतिविधि र सरकारसँग जोडिएका थुप्रै मुद्दाहरूमा काङ्ग्रेसको दृष्टिकोण बुझ्ने प्रयास गर्छौँ र यसको निम्ति नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति एवं पूर्व मन्त्री अमरसिंह पुन हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब तपाईँ लुम्बिनी प्रदेशको सभापति नेपाली काङ्ग्रेसको, तर यही बेला के भयो भने लुम्बिनी प्रदेशकै नेपाली काङ्ग्रेसका बलिया नेता, पूर्व गृहमन्त्री, तपाईँको पार्टीमा एउटा बलियो छवि बनाएका बालकृष्ण खाँड यो नक्कली शरणार्थी प्रकरणमा मुछिएर पूर्वपक्षको निम्ति थुनामा जानुभएको छ। काङ्ग्रेसको निम्ति त यो एउटा स्तब्ध हुने समाचार होइन? यो चाहिँ अब यो वास्तवमा दुःखद काङ्ग्रेसको लागि ठुलो चाहिँ क्षति नै हो। काङ्ग्रेसले काङ्ग्रेसलाई त्यो लेभलको नेता भनौँ, नेपाली काङ्ग्रेसको ठुलो सङ्घर्ष विभिन्न तहमा बसेर विभिन्न जिम्मेवारी निर्वाह गर्दै यहाँसम्म आएको नेता, त्यो लेभलको नेतालाई यस्तो खालको चाहिँ आरोप लाग्नु र नेपाली काङ्ग्रेसका नेतालाई त्यो खालको आरोप लाग्नु ठुलो क्षति भएको छ काङ्ग्रेसलाई। अब पूर्वेक्षेपमा थुनामा राख्यो, अहिले छानबिन अब विभिन्न खालको चुगो होला। सत्य तथ्य घटना चाहिँ ले चाहिँ भोलि चाहिँ प्रमाणले अब सम्मानित अदालतले एउटा खालको निर्णय गर्ला, न्यायसङ्गत निर्णय गर्ला भन्ने हाम्रो चाहिँ सोच, हाम्रो चाहिँ छ माग हो। र यो चाहिँ राज्यले, नेपाल सरकारले अहिले जे गरेको छ त्यो चाहिँ कता कता व्यवहार सरकार साझा छ, गठबन्धनको छ, तर काङ्ग्रेसका काङ्ग्रेसमा अलि बढी एट अब अलि बढी चाहिँ आकर्षित हो कि होइन, अरू नाम पनि पोलिएका छन्, अरू विषयवस्तुमा अरू मान्छे अरू नेताहरू पनि विभिन्न खालको रूपमा देखिएको छ, भइन्छ, विभिन्न खालको रूपमा देखिन्छन्, सामाजिक सञ्जाल मिडियामा आइरहेको छ, तर ती मान्छेको बारेमा कुनै खालको छानबिन केही खालको प्रक्रिया नै सुरु नगर्ने, नेपाली काङ्ग्रेस नेताकै विरुद्धमा नेतालाई नै त्यो खालको चाहिँ एट्याक गर्नु, त्यो खालको पूर्वेक्षण थुनाउ लानु भनेको नेपाली काङ्ग्रेसका विरुद्धमा एक खालको चाहिँ जमात अथवा के रूपमा चाहिँ अगाडि बढेको एमालेका सचिव पनि गए, टोप बहादुर राई यस्तो छ, अब कर्मचारीहरू छन् र यो सम्बन्धी प्रकरणको अनुसन्धान अझै सकिया छैन। हाम्रो भनाइ के हो भने काङ्ग्रेसको भनाइ सत्य तथ्य घटना छानबिन सत्य तथ्य सबैलाई, कोहीलाई छुट्याउने, कोहीलाई राख्ने, कसैलाई उन्मुक्ति दिने, कसैलाई चाहिँ अब सजाय दिने भन्ने कुरा नहोस्। सबै कुरा सत्य तथ्य छानबिन गरेर सत्य कुरा के हो त्यहाँनिर जरसम्म गएर कारवाही भयो हुँदा ठिक छ। काङ्ग्रेस त विधि र शासनको पद्धतिमा मान्ने पार्टी भावनाले जुनसुकै घटनामा पनि काङ्ग्रेसले सहर्ष स्वीकारेर कानुनको प्रविधिभित्र बसेर हिँड्छ। आजको दिनमा नेपाली काङ्ग्रेसको नै यस्तो पार्टी होला, धेरै नेता वास्तवमा यही कानुनी कटघारामा उभिएको, अरू नेता हेर्नुहुन्छ, हेर्नुहोस् न, काङ्ग्रेस आफै सत्तामा छ, आफू आफ्ना नेताप्रति पूर्वाग्रही भयो भन्नु अलि मिलेन कि हैन? यस्तो छ, हाम्रो काङ्ग्रेस सत्तामा छ, काङ्ग्रेस सत्तामा छ, सत्ता कुन लेभल कुन हिसाब किताबमा छ भन्ने कुरा त मलाई प्रश्न छ नि। काङ्ग्रेस सत्तामा छ तर काङ्ग्रेस सत्ता काङ्ग्रेस विरुद्धमा जुन खालको भइरहेको छ ठिक छ, मैले यसको मतलब यसको गठबन्धनको सरकार हो, गठबन्धनको सरकार हो, गठबन्धनको सरकार अनुसार जो गएको छ कि छैन, काङ्ग्रेसले वास्तवमा अहिले काङ्ग्रेस पहिलो पार्टी गठबन्धन सरकार छ, हामी चाहिँ गठबन्धन गर्दै गर्दा नेपाली नेकपा माओवादी अथवा विभिन्न दलसँग हामीले जसरी गठबन्धन गऱ्यौँ, हिजो निर्वाचनमा हामी जुन साझा मुद्दा लगेर निर्वाचन प्रक्रियामा गयौँ त्यो अनुसार सरकार गठन गर्ने कुरादेखि लिएर गर्दाखेरि पनि केही न केही समस्या आए, पुस दशके त के भयो, त्यसपछि फेरि केही समस्या आएपछि फेरि चाहिँ गठबन्धन भयो, तर सरकारमा बस्दै गर्दा पनि सरकारमा गठबन्धन हुँदै गर्दा पनि नेपाली काङ्ग्रेस नेताहरूले नबुझेको कुरा के लाग्छ भने सरकारमा बस्दै गर्दा एक थरी साथीहरू एक थरी नेताहरूलाई होइन, हामी पार्टीभित्रका साथीहरूलाई पेले पुग्छ त्यो गठबन्धनमा भनौँ न आफ्नो अस्तित्व के हो भन्ने नस्वीकारेर, हामी पहिलो पार्टीले अहिले हेर्नुहुन्छ मन्त्रालय त्यो के अथवा चाहिँ सरकारमा सहभागिता कुन रूपमा छ काङ्ग्रेस, निर्णयको रूपमा छ काङ्ग्रेस, होइन एउटा होइन काङ्ग्रेस निर्णयको रूपमा छ, किनभने जुन रूपमा चाहिँ पावर ब्यालेन्सदेखि सबै कुरामा के छ ल भन्नुहोस् त, त्यस कारण पनि काङ्ग्रेसले अहिले
जुन रूपमा भएको छ कांग्रेस भित्रका एक थरीलाई तलाउनलाई हो भने पनि त्यो गलत गर्यो कांग्रेस नेताहरूले गलत गरे संस्थापनले अर्को पक्षलाई जुन रूपमा राखेको छ सरकारमै संस्थापन पक्षकै नेता हैन संस्थापन यस्तो शेरबहादुर देवानी हैन राइट ह्यान्ड हुनु होला राइट ह्यान्ड हुनुहुन्थ्यो होला तर उहाँ राइट ह्यान्ड भएको जस्तो देखिएन नि त उहाँले जुन रूपमा चाहिँ गर्नु हैन राजनीतिक रूपमा पहुँच्छ भन्दैमा उहाँले यदि गल्ती गर्नु भएको छ हैन उहाँले मैले भने गल्ती गर्नु भएको छ भने पूर्वाग्रहका रूपमा व्याख्या गर्नु भएन यदि गल्ती गर्नु भएको छ भने मेरो सभापति शेरबहादुर देउवा पनि जानुपर्छ हैन गल्ती गर्नु भएको छ भने मेरो नेता अरू पनि जानुपर्छ केही छैन तर गल्ती भने त्यस्तै प्रगतिका घटना जसले उठान गर्यो ती व्यक्ति चाहिँ उन्मुक्ति हुने उनलाई छुट हुने जसले चाहिँ अब जो जो गर्न खोजेको व्यक्ति को होइन यो र त्यो भन्ने कुरा भएन कहाँबाट यो सुरुवात भयो कहाँबाट अन्त्य भएको भन्ने कुरा त पत्ता लगाउनु पऱ्यो त्यो चाहिँ कुरा त प्रष्ट छ नि त कहाँबाट सुरुवात भयो भुटानी शरणार्थी नक्कली शरणार्थीको विषयवस्तु कहाँबाट उठान भएको र कहाँ मेटान भएको छ भन्ने कुरा त सत्य तथ्य छानबिन हुनु पर्यो भन्ने हाम्रो चाहिँ त्यतातर्फ जाने हो भने त शीर्ष नेताहरू सबै तानिँदा रहेछन् जो तानिँदा प्रचण्ड पनि तानिने ओली पनि तानिने पनि के भन्छ देउवा पनि तानिने कानुन कानुनी राज्य हैन कानुनी राज्य मान्नुपर्छ भने त जोसुकै तानिनु पर्यो नि त जोसुकै तानिनु पर्यो यदि कानुनी राज्यको पालना गर्ने हो सदिसमा जाने हो भने त जोसुकै तानिनुपर्छ र तानिनु पर्छ आज अकुत सम्पत्ति जसरी राजनीति नेता हुन् अथवा राष्ट्रिय कर्मचारी हुन् ती सम्पत्ति छानबिन नहुँदासम्म भ्रष्टाचारलाई निर्मल नगर्दासम्म देशले त विकास पनि हुँदैन राजनीतिक रूपमा पनि समस्या प्रहरीले गरिरहेको छ तर तपाईँले दोष त सरकारलाई दिनु होइन यस्तो प्रहरीले अनुसन्धान गरिरहेको छ प्रहरी मात्रै सीमित हो भने पनि प्रहरीले पनि पूर्वाग्रह राख्यो प्रहरीले पनि सबैलाई त्यही रूपमै जुन रूपमा छ जुन रूपमा आइरहेका कुरा जुन रूपमा घटना उठान भएको छ त्यो घटनालाई जगदेखि उठाउँदै जगदेखि केलाउँदै आउनु पऱ्यो होइन होइन कुनै व्यक्तिमा नै अङ्कित गरेर कुनै व्यक्तिमा पूर्वाग्रहै रूपमा हेरेर गर्ने हो भने केही भनाइ अब यो अलि भनेपछि तपाईँलाई कता कता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेसप्रति पूर्वाग्रही छन् भन्ने लागेको छ मलाई लागेको के हो भने काङ्ग्रेस प्रति पूर्वाग्रही छन् भन्ने भन्दा पनि काङ्ग्रेसलाई जुन रूपमा उहाँहरूले अड्कल गर्नुभएको छ काङ्ग्रेसलाई जुन मिनिमाइज गर्ने अथवा उहाँको उचो होला त्यो रूपमा लाग्नु भएको छ त्यसले राम्रो गर्दैन प्रचण्डले काङ्ग्रेसलाई मिनिमाइज गरिदिएको छ मिनिमाइज काङ्ग्रेसलाई मिनिमाइज गर्नुभएको अन्डर इस्टिमेट गरेको छ काङ्ग्रेस उहाँले जसरी मिनिमाइज गर्नुभएको छ त्योभन्दा मिनिमाइज चाहिँ संस्थापन पक्षले अर्को पक्षलाई त्यसरी मिनिमाइज गरेर काङ्ग्रेसभित्रै यस्तो खालको रूपमा भएपछि अनि देश राजनीति भनेको शेरबहादुर देउवाले आफ्नै पार्टीभित्रका त्यसरी चाहिँ मिनिमाइज गर्दै भनौँ नि हेर्नुहुन्छ नि भनौँ हिजोको हिजो सभापति देउबाको दाहिने हात त भने तर पछिल्लो समय बालकृष्ण खाँड पनि भड्किसकेका थिए देउबा बाट र उनी चाहिँ अर्को किता परिवर्तन गर्ने खास गरी 15 महाधिवेशनको तयारी गर्ने निम्ति उनले देउवा क्याम्प छोडेर अर्को क्याम्पमा जाने भन्ने यो पनि सुनिएको थियो होइन त्यो कुरा त सत्य त्यो कुरा चाहिँ अब थाहा छैन तर पनि उहाँ जतिको नेताले अब त्यो कुरा त उहाँको विचार हो उहाँको विचारमा उ गर्छ त्यो चाहिँ हामीले चाहिँ सोध्ने कुरा पनि भएन तर कुरा के हो भने कानका अब देउवाबाटै बालकृष्ण खाँडमाथि अन्याय भयो भन्ने तपाईँको कुरा आयो नि त बुझ्दाखेरि त जे सबै त्यो घटना त्यो चाहिँ आफ्नो मन्त्री मण्डलको गृहमन्त्री र त्यो घटना सुरुवात हुँदा सुरुदेखि यदि उहाँ पनि भनौँ मन्त्री परिषदमा गएको हुनाले सभापतिजीले पनि त्यतिखेर सचेत गराउनु पर्ने र त्यो कुरालाई पनि अलि मनन गरेर त्यतिखेरको अवस्था हो भने पहिल्यैदेखि सच्याइँदै आएको भए अब तपाईँ यो घटना पहिल्यैदेखि उठान भएको त्यतिखेरै कारवाही खाँडप्रति स्नेह प्रेम र अलिकति सद्भाव देखिन्छ किनभने अहिलेसम्म निले मन गरेका छैन पूर्वपक्षको निम्ति थुनामा गइसक्नुभयो तर काङ्ग्रेसले निलम्बन गरेन यस्तो छ त्यो सद्भाव मानिँदैन त्यो त्यसलाई सद्भाव मान्नु भएन त्यो सत्य तथ्य कुरामा अडिएर आफूले आफ्नो पार्टीको भनौँ आरोप लगाइसकेपछि पछि त सो त उहाँ चाहिँ आरोप चाहिँ पुष्टि भइसकेपछि उहाँ सोध पुष्टि भएपछि सो त निलम्बन भइहाल्नुहुन्छ नहुँदासम्म फेरि चाहिँ पूर्णबाली निलम्बन गर्नुपर्ने अवस्था चाहिँ आएको तर उहाँले के सोध्नुभयो किन चाहिँ सोध्नुभयो त्यो चाहिँ उहाँको कुरा हो काङ्ग्रेस भनेको त देउवा मात्र होइन नि त्यत्रो कार्य समिति छ कार्य समितिमा कुरा कार्य समिति
युवा जोश जाँगर भएका पदाधिकारी छन्। जोश जाँगर कार्यसमितिमा कुरा नउठेको पनि होइन, कुरा उठेको देखिन्छ, कुरा उठेको देखिन्छ, तर अब त्यो चाहिँ पार्टीका शीर्षित नेताहरूले के सोच गरेर गर्नुभयो। अहिले तत्कालीन अब पूर्वेक्षक लागि भन्नु कानुनी उसमा रहँदै गर्दा अब चाहिँ केही पार्टीले सोध्ला, आजसम्म दिनमा प्रहरी हिरासतमा हुँदै गर्दा त्यो ठुलो कुरा भएन, अहिले चाहिँ गर्नु हुँदैन पर्दैन भन्ने किसिमले सोध्नुभयो होला। अब यो बारेमा नेताहरूले फेरि पनि सोध्नु के हो भने नेपाली काङ्ग्रेस दण्डहीनताको पक्षमा छ भन्ने कुरालाई बल पुग्छ यो उदाहरणले। यो उदाहरणले दण्डहीनताको पक्षमा छ भने नेपाली काङ्ग्रेसलाई त्यो पुग्दैन, किनभने दण्डहीनताको पक्षमै हुन्थ्यो भने नेपाली काङ्ग्रेसलाई अरूले गरे जस्तो त्यही खालको खेल गर्थ्यो होला नि त। अब उहाँलाई पहिल्यै भनौँ न, उहाँ भनेको गृहमन्त्री, उहाँ नेपाली काङ्ग्रेसको सभापति भनेको पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको सभापति, उहाँले चाहेर त्यो दण्डहीनता पक्ष भएपछि र भएपछि त बेलैमै यो यस्तो छ भनेर अरूको पर्सेप्सन भएन। भन्नुहोस् त, तपाईँको पार्टीको एउटा नेता, हालको केन्द्रीय सदस्य, पूर्व मन्त्री, गृहमन्त्री भइसकेको व्यक्ति पूर्वपक्षको निम्ति थुनामा जानुहुन्छ, काङ्ग्रेसले उसको चाहिँ पद जिम्मेवारी यथावत राखिराख्छ, यो चाहिँ यो विषयवस्तु काङ्ग्रेसका नेताहरूले सोध्नुपर्ने हो। हामी जस्तो हामी अब अलि तलको हाम्रो केन्द्रीय समितिमा धेरै खालका केन्द्रीय समिति बैठक, फुल केन्द्रीय समिति बैठक राख्दा हामी आउने र हाम्रो तर्क राख्ने कुरा हुन्छ। अब यो चाहिँ अब कार्य सम्पादनले पदाधिकारीले गर्ने कुरामा हाम्रो केही हुँदैन, तर काङ्ग्रेसी नेताहरूले सोचेर केही गर्नुभएको होला, त्यो रूपमा पार्टीलाई क्षति नहुने गरी केही काम गर्नु होला, आजको समय कसरी जानुपर्छ भन्ने सोच्नुभएको होला, आज समयअनुसार चल्नलाई अझै पनि सोचेर अगाडि सर्छ होला काङ्ग्रेसले। अब त्यो खालको चाहिँ काङ्ग्रेसका गतिविधिमा अहिले खास गरी मुख्यतः तिनवटा ध्रुव देखिएका छन् कि, एउटा संस्थापन शेरबहादुर देउबा, उहाँ सिङ्गापुर जानुभएको छ, उहाँ चाहिँ चुपचाप, उहाँको टिमै चुपचाप देखिन्छ होइन, अब अलिकति मन्त्रीहरू बनेका छन्, उहाँ आफू बाहिर जानुभएको छ, त्यस्तो केही पर्खर हेर जस्तो। अर्को गगन थापा महामन्त्री निकै आक्रमक हुनुहुन्छ, अब नेपाली काङ्ग्रेसको सुधारको निम्ति यो टुप्पो नभाँचिकन हुँदैन भनेर उहाँ सार्वजनिक रूपमै सभापति देउबा विरुद्ध खनिएर लाग्नु भएको छ, उहाँलाई अर्का महामन्त्रीको साथ देखिन्छ केही युवा नेताहरूको पनि। अर्को नेपाली काङ्ग्रेसमा एउटा समूह छ जो देश दौडामा छ, काङ्ग्रेस रूपान्तरण भनेर होइन, गुरु घिमिरे, जगदीश नरसिंह केसी, अब भूपेन्द्रजङ साई लगायतका नेताहरू चाहिँ देशभर घुमिरहेका छन्। अब यो तिनवटा ध्रुव, तिन किसिमका गतिविधि होइन, यो कस्तो हो, तिनवटा काङ्ग्रेस जस्तो देखियो कि, तपाईँ कहाँ हुनुहुन्छ त्यो बिचमा? तिनवटा काङ्ग्रेस जस्तो देखिनुपर्ने आवश्यकता छैन, म नेताहरूलाई के आग्रह गर्न चाहन्छु भने, त हजुरको टेलिभिजन मार्फत सबैलाई के अनुरोध गर्न चाहन्छु भने, अहिलेको परिस्थितिमा पार्टीलाई जसरी हुन्छ, हामीले अहिले जुन खालको पार्टीमा चुनौती छन्, पार्टीभित्र सङ्गठनमा कता कता हामीलाई धेरै खालका चाहिँ पार्टीले निर्णय प्रक्रिया होस्, जनता बिचमा जान सके, जनतालाई बोलेका कुरा पुरा गर्न सक्यौँ सकेनौँ, एउटा कुरा भयो। जुन रूपमा अहिले पार्टीलाई समस्या आएको छ, देशलाई समस्या आएको छ, यो बेला पार्टी विखण्डन भएर, पार्टी विभिन्न खालको ध्रुवीकरण भएर अगाडि बढ्न जरुरी छैन, हामी बिचका समस्या बारेमा हामी बिचमै छलफल गरेर निर्णय गरेर त्यो खालको रूपमा पार्टीलाई गतिशील बनाउनु पर्छ, ताकि संस्थापन पक्षलाई पनि एकदम धारातै गाली गर्दै महामन्त्री गगन थापा जसरी प्रस्तुत हुनु भएको छ, महामन्त्री गगन थापाजी युवा हुनुहुन्छ र अहिले पार्टी जसरी चलिरहेको छ यो चल्दैन भन्ने कुरा उहाँको ठम्म्याइ छ। वास्तवमा अहिलेको समय परिस्थिति अनुसार नचल्नाले नचलेको हुँदा उहाँको कुरा स्पष्ट के छ भने, रोग भनेको सभापति देउबा हो, टुप्पो हो, र सभापति देउबालाई नहटाइकन, यो टुप्पो नभाँचिकन काङ्ग्रेस सुध्रिँदैन। अनि त्यो टुप्पो भाँच्ने पनि विधि छ, प्रक्रिया छ, त्यो प्रक्रिया विधि अनुसार हाम्रो पार्टीको विधि र विधान अनुसार, पार्टीको विधान र व्यवस्था अनुसार, विधानको व्यवस्था अनुसार भाँच्ने हो, त्यस कारण त्यो प्रक्रिया मा जानलाई हामी चाहिँ पार्टीभित्रैको आन्तरिक छलफल, आन्तरिक उसबाटै प्रयत्नबाट नै जाने हो, त्यसको निश्चित समय छ, त्यसको प्रक्रिया छन्, त्यस कारण अब त्यसै भएर चाहिँ अब धेरै कुरा स्फूर्त रूपमा शेरबहादुर देउबाले आफै छाडेर हस्तान्तरण गरिदिनु भयो भने त्यो सहज पक्ष भइगयो, होइन भने विशेष महाधिवेशन बोलाएर पनि होइन, अब नीति महाधिवेशनको भदौतिर कुरा चल्दैछ, विशेष महाधिवेशन बोलाएर पनि शेरबहादुर देउबा, उहाँ त एउटा इलेक्टेड प्रेसिडेन्ट हो नि होइन, यो जुन शैलीले उहाँ गइरहनु भएको छ, विशेष महाधिवेशन बोलाएर शेरबहादुर देउबालाई हटाउने, यो कुराले काङ्ग्रेस बलियो हुन्छ, महामन्त्रीको यो शैली ठिक छ भन्न खोजेँ मैले।
होइन महामन्त्री शैली चाहिँ अब बैठक पनि भएन तर कुरा के भने सभापति र महामन्त्री पार्टीका सबै नेताहरूले के सोध्नु पर्यो भने अहिले परिस्थितिमा विशेष महाधिवेशन जान जाने बेला आएको हो कि होइन काङ्ग्रेसभित्र झन् समस्या आउँछ कि त्यसकारण यसलाई कता कता कसरी हुन्छ यो जुन रूपमा हाम्रो दस महिनाभन्दा बढी बैठकै नबसेको भइसक्यो यत्रो चाहिँ आम चुनाव भयो त्यसका चाहिँ वास्तवमा चाहिँ हामीले त्यसको बारेमा हामी चाहिँ सामान्यत हामी यसको बारेमा चाहिँ छलफल पनि गरेका छैनौँ हामीले अब यसको चाहिँ समीक्षा पनि गर्न पाएका छैनौँ होइन विभिन्न खालका रिपोर्ट विभिन्न खालका चाहिँ कारवाहीका सिफारिस छन् कता कता अन्तर्घातका कुरा छन् गठबन्धनभित्र का समस्या छन् ती समस्यालाई पनि अब उसमै समीक्षा पनि नगर्नु हामीलाई समस्या भएको छ त्यसकारण पार्टी सभापतिजी पनि सचिएर केही कुरा चाहिँ सचिएर चाहिँ एउटा खालको वातावरण यो पार्टीलाई अलि चलायमान बनाउने खालको वातावरण बनाउने र महामन्त्रीजीहरू सबैले पनि सबै हामी सबैले यो पार्टीलाई गतिशील बनाउनलाई एक ठाउँ उभिएर पार्टीलाई के गर्दा आजको समयअनुसार चल्न सक्छौँ र भोलि 784 काङ्ग्रेस पहिलो पार्टी र काङ्ग्रेसले नै देशको चाहिँ राजनीतिक बागडोर सम्हाल्छ भन्ने खालको वातावरण बनाउन सक्छौँ त्यो रूपमै यस्तो छ उहाँको कार्यशैली जुन रूपमा गइरहेको छ जुन गतिमा उहाँहरू जानुभएको छ केन्द्रीय समिति बैठक नबसाल्ने धेरै खालको छलफल नहुने एकपक्ष रूपमा पिल्ने होइन विभिन्न खालको राष्ट्रिय मुद्दामा छलफल नहुने राष्ट्रिय परिस्थिति के छ त्यो त्यो अनुसार चल्न नसक्नु होइन आजको समय कसरी चलिरहेका त्यो अनुसार पनि जान नसक्नु सबै कुरा छन् नि त्यो अनुसार आजको समयले माग के छ आजका युवाहरूको माग के छ आजका चाहिँ समय परिस्थिति जनता नेपाली जनताको माग मुद्दाहरू के छन् होइन विशेष समूहमै निर्णय गर्ने पार्टी हो तर चाहिँ यो पार्टीभित्र जो सभापति अथवा चाहिँ उहाँ बहुमत अत्यन्त बहुमत छ उहाँको पक्षमा बहुमतको निर्णय नै लागु हुने पार्टी पनि त हो नि त त्यस कारण बहुमत जे गर्यो त्यो मान्नुपर्ने बाध्यकारी छ नि त हामी हिजो गठबन्धनकै वास्तवमा चुपचाप नबस्ने बाहेक के हुन्छ नीतिगत निर्णय नहुँदासम्म अब कराउने हो नीतिगत निर्णय भइसकेपछि हिजो तपाईँको गठबन्धनकै कुरा गर्दा गठबन्धनको नीतिगत निर्णय गर्दा म पनि त्यसमा गठबन्धन विरोधी गठबन्धन गर्नु हुँदैन आवश्यकता अवस्था अनुसार गठबन्धन गर्नुपर्छ ठाउँ विशेषमा गठबन्धन गरियो त्यतिखेर गठबन्धनको नीति पास नहुँदासम्म धेरै कुरा गरियो तर गठबन्धन पास गरिसकेपछि हामी गठबन्धन बाध्यकारी भयौँ ताकि गठबन्धन बाध्यकारी भयौँ गठबन्धनलाई जिताउनुपर्छ गठबन्धन नीति लिनुपर्छ भने अगाडि बढ्यौँ तर चाहिँ त्यहीँनिर गठबन्धनभित्र पनि पार्टीले के गर्यो भने पार्टीले के सम्झ गर्यो भने गठबन्धनभित्र मन परेको मान्छे छ भने त्यसलाई सहज गरेर गठबन्धनकै बि उग्राउने मन नपरेको मान्छे भने त्यसलाई जे सुक्यो होस् जसै जस्तो सुक्यो होस् गठबन्धन के भयो त ठिकै छ भनेर अब उदाहरणका लागि म आफै छु मेरा विरुद्ध नेकपा माओवादीले स्वतन्त्र व्यक्ति चाहिँ चुनाव लडायो र त्यतिखेर मेरो पार्टी कहाँ गयो यदि गठबन्धन थियो भने कमरेड प्रचण्डलाई भनेर त्यो गठबन्धनको चाहिँ विरुद्ध उठ्ने नेकपा माओवादीका स्वतन्त्र व्यक्तिलाई उम्मेदवारी किन झिकाएन स्वतन्त्र व्यक्तिलाई किन भोट दिलायो त्यस कारण ती कुराहरू पनि पार्टीका नेताहरूले सोध्नु घात हुन्छ भने तपाईँलाई थाहा भएको भए त तपाईँ प्रदेशमा जानु नै हुन्थेन होइन वर्षमान पुनसँग मैले वर्षमानलाई पनि जित्न गाह्रो हुन्थ्यो राजनीतिक रूपमा जबसम्म कुनै खालको सम्झौता हुँदैन त्यहाँसम्म चाहिँ अब प्रतिवाद त्यहाँसम्म चाहिँ असहमति कुरा एउटा कुरा जब सम्झौता भइसकेपछि मलाई दायाँ बायाँ गर्न म चाहिँ त्यो रुचाउँदैन म चाहिँ आफू त्यो स्वभावको छैन मैले चाहिँ के गर्छु भने जसरी पहिला सुरुमा छलफल गर्दा निर्गुल निकाल्दा आफ्ना कुराहरू राख्ने त्यो कुरा चाहिँ हुन्छ हुँदैन त्यो त्यतिखेर कुरा जब सम्झौता भइसकेपछि हामी एउटा खालको विधिमा पद्धतिमा एउटा खालको अन्डर उसमा चाहिँ जानुपर्छ हामी विश्वास वर्षमानजीको अन्तिम समयसम्म उहाँले साँच्चै भन्यो भने मसँग कुरा गरेको अनुसार उहाँले मसँग विभिन्न छलफल अथवा उहाँहरूले देखाएको व्यवहार अनुसार मलाई कतै पनि उहाँ वर्षमानजीले मलाई अन्तर्घात गरेको देखिँदैन
उहाँ चाहिँ स्वास्थ्य रूपमा स्वस्थ पनि हुनुहुन्न थियो त्यसकारण पनि समस्या थियो तर पनि उहाँलाई मलाई लाग्छ उहाँले मलाई अन्तर्घात गरेको हो भन्ने जस्तो लाग्छ उहाँले प्रयत्न गरे भन्नुभयो प्रयत्न गरे विभिन्न खालको छलफल गरे भाइ यस्तो छ उस्तो छ 75% भोट चाहिँ तपाईँको तपाईँकै पक्षमा आउँछ 25% भोट नआउने भयो भन्दा मलाई वास्तवमा माओवादीको भोट 25% आउँदा म जित्थेँ मैले 75% भोट आउँछ भन्दा 25% माओवादीको भोट आउँदा म जित्ने भएपछि 75% आउँछ भने ठिकै छ त कम्ती 40 त आउला आधा त 37 त आउला ठिकै छ त भनेर मैले इमान्दारीपूर्वक मैले वर्षमानजीलाई सहयोग गरेँ वर्षमानजीको पार्टीले मलाई सहयोग गरे वर्षमानजीले अब मलाई यदि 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 उहाँले आज आजको दिन पनि म तपाईँको टेलिभिजन मार्फत के भन्छु भने सम्मान्य प्रधानमन्त्री प्रचण्ड पुष्कमल दाल प्रचण्डजीलाई म यही टेलिभिजन मार्फत र वर्षमानजी र सबै नेताहरू माओवादी नेताहरूलाई के भन्न चाहन्छु भने राजनीति गर्ने हो भने धोकाबाजी राजनीति गर्नु भएन भोलि पनि गठन हुनसक्छन् भोलि पनि अर्को पार्टीसँग सम्झौता हुनसक्छ आज माओवादी गठबन्धनको विरुद्ध उठेको उम्मेदवार त्यतिखेरको चाहिँ गठबन्धन विरुद्ध बागी उम्मेदवारलाई माओवादी पार्टीमा प्रवेश गराएर लुम्बिनी प्रदेशको मन्त्री बनाउनुपर्छ भने दबाब गरिनु भएको छ उहाँहरूले मन्त्री बनाउँदाखेरि नेपाली काङ्ग्रेससँग गठबन्धन हुने नेपाली हिजो गठबन्धन बागी उठेकोलाई मन्त्री बनाऊ भन्दा त कमरेड प्रचण्ड वर्षमानजीकै योजनाबद्ध रूपमा रहेछ नि त पुष्टि काङ्ग्रेसको केही नेताहरू पनि ठिकै छ जो बनाएको भयो त अर्को पार्टी ऊ आउँछ उनीहरूले गरेका कुरा हामीले के गर्ने भन्ने खालको रूपमा त्यस कारण पनि यो देखिन्छ कि राजनीतिक रूपमा इमान्दार जुन रूपमा नेपाली जनता बिचमा नेपालका पार्टीहरूप्रति दिनप्रति अविश्वास बढ्दैछ हामीले बोलेका कुरा हामीले गरेका सम्झौता हामीले चाहिँ वचनबद्धता हाम्रा प्रतिबद्धता जनता बिचमा हामी झुक्याउँदै हिँड्दै गरेको छ कति झुक्याउँदै हिँड्दैछ यस्तै तरिकाले धोकेबाज शैलीप्रति म प्रश्न गर्छु नै किनभने गठबन्धनको कुरो अझै धरापमा परिरहेको छ उहाँहरू समाजवादी केन्द्र बनाउने भनेर एमाले बाहेकका गठबन्धन जो जो वामपन्थी शक्तिहरू हुन् उनीहरू एक हुने प्रयासमा गर्दैछन् यो मेरो प्रश्न बाँकी नै छ तर काङ्ग्रेसको पहिला टुङ्गिहालौँ काङ्ग्रेसको सन्दर्भमा हामी थियौँ र त्यसमा शेरबहादुर देउवा सभापतिको भूमिका हामीले खोजिरहँदा उहाँको निष्पक्षता उहाँको कार्यशैली हेरिरहँदा अहिलेका महामन्त्रीहरू जो हुनुहुन्छ जसले चाहिँ सभापतिमाथि प्रश्न उठाइदिनु भएको छ उहाँहरूको जिम्मेवारी कति कुशलतापूर्वक उहाँहरूले निर्वाह गरिरहनु भएको छ आफ्नो जिम्मेवारी निभाउनु भयो कि निभाउनु भएन भन्ने कुरामा कसैले प्रश्न गर्दैन र कसैले चासो पनि राख्दैन काङ्ग्रेसमा अब दुवैजना निर्वाचित महामन्त्री विश्वप्रकाश र गगन थापा जो आफ्नो जिम्मेवारीमा हुनुहुन्छ पदीय जिम्मेवारी जो उहाँहरूको दायित्व हो त्यो उहाँहरूले कुशलतापूर्वक निभाउनु भएको छ यस्तो छ उहाँहरूले कुशलतापूर्वक निर्वाह गर्नुभएको छैन छैन भन्ने कुरा त भोलि अब परिणामले देखाउने नै भयो उहाँले पार्टी अफिसलाई महामन्त्रीकै जिम्मा हो नि पार्टी अफिस त पार्टीको चाहिँ आन्तरिक व्यवस्थापनदेखि लिएर उहाँहरूको जिम्मा हो तर त्यो जिम्मा जसरी चल्नु पर्थ्यो त्यो चल्न दिनुभएको छ छैन सभापतिको त्यो पनि जिम्मा होला नि त त्यसै सभापतिज्यूले सभापतिको जिम्मा आज सभापतिज्यूले कमजोरी गल्ती होला महामन्त्रीजीहरू पनि त्यतिकै गल्ती होला सभापति पनि गल्ती होला तर चाहिँ सबैले के सोध्नु पऱ्यो भने यसरी हामीले एक्ला अर्कालाई विरोध गर्दै चल्यौँ भने पार्टीमा भित्र हामी समस्या हुन्छौँ अहिलेको समयअनुसार समयले हामीलाई परिस्थिति एक ठाउँ उभ्यौँ भन्ने छ त्यस कारण सभापतिजीले पनि यस्ता युवा हुनहार भोलिका भविष्यलाई साथमा लिएर महामन्त्रीजीहरूलाई वरिष्ठ नेता शेखर कोइरालालाई सबैलाई लिएर साथमा लिएर सबैलाई सबैलाई सम्मान सम्मान होइन साथ त्यस्तो साथ त्यस्तो साथ लिए के मान्नुहुन्छ तपाईँले आज चाहिँ शेखर देउवाको चाहिँ हैन त्यस्तो हैन एउटा कुरा चाहिँ जियोस अब त्यो चाहिँ अब 15 महाधिवेशन हैन 15 शेखर कोइराला यो कुरा शेरबहादुर देउवाको क्याम्पबाट क्यान्डिडेट आज तयारी भइराछ राजनीति रूपमा भोलि के हुन्छ म थाहा छैन आजको दिनमा त्यसरी मिलेको देखिँदैन तपाईँले त एउटा खालको के देख्नु पऱ्यो भने त्यसरी मिलेको भएपछि सरकारमा सहभागी हुँदा यही रूपमा हुन्थ्यो हाम्रो शेखर कोइरालाको समूह भर्खर त स्टार्ट भएको छ कस्तो भर्खर स्टार्ट यदि त्यो रूप हो भने त शेखर कोइराला समूहलाई जुन रूपमा सरकारमा सहभागिता राजनीति नियुक्ति विभिन्न ठाउँमा चाहिँ जुन खालको सहभागिता छ त्यो सहभागिता हुन्थ्यो अभिव्यक्ति अभिव्यक्ति
लोयल टु भन्दा विरोध गर्दै हिँड्नु पनि त उपयुक्त भएन नि त. पार्टीको नेता पहिला विरोध गर्दै जाँदा अब त उहाँ चाहिँ अब बुझ्दै जानुभयो एउटै मञ्च शेयर गर्न थाल्नुभयो. एउटै मञ्च त त्यो पार्टी त्यो जो कार्यक्रम आयोजकले बोलाएपछि एउटै मञ्चमा बोलाएपछि त्यहाँ मञ्चै नजाने हुन्छ त. त्यो बोला ठाउँ जाँदै नजाने हुन्छ. त्यो संयोगवश के अरे डिएलएको चाहिँ चुनावमा होइन गगन थापाको समूहबाट पनि शेखर कोइरालालाई जो सम्मान हुनु पर्थ्यो त्यो भएन. उहाँलाई संसदीय दलको निर्वाचनमै बाइकट गरियो नि. होइन यो कुरा कोइरालाले बुझ्दैन. होइन कोइरालाले त्यो कुरालाई पनि हामीले बाइकट गरे बाइकट एउटा खालको त्यतिखेर महामन्त्रीज्यूले पनि बुझ्नुपर्ने कुरा केही थियो होला. तर पनि हामी सबै कुरा विभिन्न खालको छलफल गरेर अहिलेको परिस्थितिमा महामन्त्री ठिक ल महामन्त्री नै उठ्ने भने नि त्यहाँनिर बाइकट र ऊ चाहिँ कुरै भएन नि. त्यस कारण महामन्त्रीज्यूले पनि के बुझ्नु पऱ्यो भने मेरो नेता शेखर कोइरालाले संसद दलको नेता जस्तो कुरामा पनि मलाई नै स्वीकार अगाडि बढ्नु. भोलिको परिस्थितिमा जति डाक्टर शेखर कोइरालासँग सहज छ त्यति अरूसँग त नहुन सक्ला भन्ने खालको त उहाँले पनि सोध्नु पर्ला नि. त्यस कारण यो कुरा होइन यो कुरा सोध्नु पर्छ. शेखर कोइराला र गगन थापा नै भएर यो चाहिँ रूपान्तर भन्नुहोस् यो पार्टीलाई बनाउने कुरा भन्नुहोस् त्यसमा अरू अरू जोड्ने के भयो त शेरबहादुर देउबा पनि त्यसमै समर्थन गराउने अरू अरू कुरा चाहिँ गर्ने यो पार्टी बनाउनलाई सबैको समर्थन चाहियो. लाग्छ 15 महाधिवेशनमा गगन थापाले शेखर कोइरालालाई सभापतिमा समर्थन गर्छन् मलाई आजका दिनमा लाग्छ. आजको दिनमा शेखर कोइरालालाई गगन थापाले समर्थन गर्नुहुन्छ. आजको दिनमा शेखर कोइराला गगन थापाकै सभापति प्रस्ताव गर्नुहुन्छ र उहाँकै उसमा बसेर उहाँले काम गर्नुहुन्छ. ल ठिक छ. अब अर्को यो मैले भनेको थिएँ नि छोटकरीमा प्रतिक्रिया दिनुहोला जो देश दौडामा लागिरहेको समूह छ नि न काङ्ग्रेसले परिचालन गरेको न काङ्ग्रेसको कुनै कमिटीमा त्यो निर्णय भएको छ. आफूखुसी हिँडेका छन् साथीहरू. पुरा पार्टीका सभापतिको धज्जी उडाएका छन्. रूपान्तरण भनेको पार्टी सभापतिलाई खुल्याउनु हो. पार्टीभित्र पार्टीका नेताहरूलाई खुल्याएर रूपान्तर हुँदैन. त्यसमा म दुई मतै छैन. मैले चाहिँ उहाँहरूलाई भनेको पनि हुँ. अब जस्तै लुम्बिनी प्रदेशमा अर्कै साथीलाई संयोजक बनाएर तय गर्नुभयो. मैले त्यसपछि मलाई कुरा गर्नुभयो. मैले भने लुम्बिनी प्रदेशमा सभापति म छु. त्यस कारण यो यहाँ त मैले कार्यक्रम पार्टीकै राखिदिन्छु नि. तपाईँ संस्थापन म चाहिँ म मेरो तरिकाले राख्छु. किन चाहिँ अर्को बनाउनु भएको भने उहाँहरूले के भन्नुभयो. अब यसो गल्ती भयो होइन यसो यसो भन्नुभयो. तर चाहिँ मैले पार्टीकै ब्यानर राखेर कार्यक्रम गर्न खोज्दा उहाँहरूले हामी रूपान्तरित ब्यानर राख्छौँ भन्ने खालको कुरा गरेपछि एउटा कार्यक्रममा म गएकै हो. जाँदा पनि मैले यही कुरा राखेको रूपान्तर भन्दै गर्दा कोही नेतालाई रूपान्तर हो भन्दै गर्दा हामी रूपान्तर हुने कि नहुने. कोही नेतालाई रूपान्तर हो भन्दा हामी रूपान्तर हुने कि नहुने. अब एउटालाई रूपान्तर हो भन्ने र म चाहिँ रूपान्तर हुनु पर्दैन भन्ने कुरा के छ. कतिपय होइन गर्नुभएको छ र कतिपय साथीहरू के भएको छ रूपान्तरभित्र भने उहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने रूपान्तरभित्र पार्टीलाई अन्तर्घात गरेका यो आम चुनावमा हिजो अस्ति चाहिँ भनौँ न स्थानीय तहको चुनावमा अन्तर्घात गरेका अब चाहिँ हिजो अस्ति चाहिँ प्रदेश प्रतिनिधि सभा चुनावमा पार्टीले आधिकारिक उम्मेदवारको विरुद्धमा लागेका त्यस्ता व्यक्ति त्यहाँ गएर हाबी एकदम ठुला ठुला चर्का चर्का भाषण गर्ने जो कारवाहीका सिफारिसमै परेका साथीहरू छन् होइन सिफारिस एउटा प्रज्ञा नजाँदासम्म अघि बालकृष्ण कानको भन्नुभयो नि एउटा प्रज्ञा नजाँदासम्म दोषी नै हो भन्ने पनि छैन नि त. त्यस कारण उहाँलाई अहिले निलम्बनै गर्ने भनेको छैन. भोलि न्याय सम्मानित अदालतले एउटा खालको न्याय दिएला नि त यदि होइन. त्यस कारण उहाँलाई लिनमै गर्नुपर्छ. न्यायसम्म हामीलाई दोषी भन्न सकिन्न नि. उहाँले गल्ती गर्नुभएको छ भने उहाँ फस्नु होला. उहाँकै पक्ष उच्च होला भन्ने तर उहाँको अन्तिम निर्णय नआउँदासम्म हामीले उहाँलाई दोषी भन्न सक्दैनौँ. त्यस्तै चिज जस्तै साथीहरूलाई कारवाहीको सिफारिस भएको छन् त्यही कुरा हो भने कारवाहीको सिफारिस भएको व्यक्ति ठुल्ठुला काङ्ग्रेसका कुरा गरेर हिँड्न मिल्छ होइन. त्यस कारण यो खालको चाहिँ जुन खालको गतिविधि कारवाही सिफारिस भएको छन् कतिपय कुरा अभिव्यक्ति चाहिँ अडियो छन् रेकर्ड छन् होइन. त्यस्ता व्यक्ति एकदम चर्को चर्को कुरा गर्दै अब हिँड्नु चाहिँ उपयुक्त पार्टीभित्र राम्रो हुन्छ हुन्न. कतिपय जिल्लामा त्यही जिल्लामा अन्तर्घात भएको त्यही जिल्लामा जाँदा साथीहरू चाहिँ एकदम त्यही मञ्चबाट बाहिरै निस्केका अवस्था पनि देखिन्छन्. तर
त्यो साथी रूपान्तर साथीहरूले पनि काङ्ग्रेस बनाउने हेतुले अगाडि बढ्नु भएको छ. विभिन्न तहमा विभिन्न खालका कार्यक्रममा र त्यो कार्यक्रमले काङ्ग्रेसलाई प्लस भनौँ फाइदै पुगोस् र कोही नेता कोही कसैको विरुद्ध भन्दा पनि एउटा पद्धतिको पक्षमा उभिएर उहाँले कार्यक्रम गर्नुभएको छ र कहीँ एकाध बाहेक त्यस्तो नहोला. त्यस कारण त्यो कार्यक्रमले काङ्ग्रेसलाई प्लस पनि गर्छ भनेर हिँड्नुभएको छ, प्लसै गरोस् यसो. अघि नै यहाँले प्रचण्डको कुरा र उहाँको धोकेबाज शैलीको कुरा गर्नुभएको थियो, यहाँले आफ्नै पनि उदाहरण दिनुभएको थियो. अब अन्तिम प्रश्न हो मेरो, र अहिले उहाँहरू समाजवादी केन्द्र बनाउँदै हुनुहुन्छ होइन, वामपन्थी शक्तिहरू मिलेर एमाले लगायत कि दुई चारवटा त्यसमा छैनन्, मोहन वैद्य पनि त्यसमा हुनुहुन्न, जनमोर्चा पनि सायद छैन, उहाँहरू चाहिँ त्यसबाहेकका वामपन्थीहरू मिलेर, तर गठबन्धन पनि यता छ. हिजो गठबन्धनबाटै चुनाव लडियो, अब आउने निर्वाचनमा नेपाली काङ्ग्रेसभित्र बहस छ, एक्लै चुनाव लड्ने कि फेरि गठबन्धनमा जाने भन्ने. एकातर्फ प्रचण्ड यहाँ गठबन्धनमा पनि हुनुहुन्छ, सरकार पनि चलाइरहनु भएको छ, गठबन्धनकै प्रधानमन्त्रीको हैसियतमा उहाँले छिमेकीहरूसँग पनि विदेश सम्बन्ध पनि त्यही हिसाबले विकास गरिरहनु भएको छ, तर अर्कोतर्फ प्यारेलल्ली उहाँले जो अर्को समाजवादी केन्द्र बनाउँदै हुनुहुन्छ, यो काङ्ग्रेसमाथिको अर्को एउटा धोका हो कि होइन? यस यो कुरा कृष्णजी, म यो कुरामा के छ भने उहाँहरूको आफ्नो पार्टी आफू अरू पार्टीसँग मिलेर ठुलो पार्टी अथवा एउटा शक्ति बनाउनु उहाँको यो काङ्ग्रेसलाई धोका होइन. किन धोका होइन भने उहाँहरू चाहिँ बनाउने र कतिसम्म टिकाउने भन्ने कुरो उहाँको कुरा. फेरि अहिलेसम्म उहाँले जति चाहिँ बनाउँदै जानुभयो, जति चाहिँ माओवादी केन्द्र अथवा माओवादी एकता अथवा के भनौँ विभिन्न माओवादीको पार्टी पनि कतिवटा भइसक्यो नि त, कतिवटा चेन भन्दै कहिले के कहिले एकीकृत कहिले के जाते भन्ने भएको छ नि त. त्यस कारण त्यो जो हिजो नेकपा पनि बनेकै हो, आज समाजवादी बन्ला होइन, एकै समाजवादी बन्ला त्यो पनि उहाँलाई शुभकामना छ, तर एकै समाजवादी बन्दैमा काङ्ग्रेसलाई धोका होइन. तर कुरा के हो भने एकै समाजवादी बन्दैमा काङ्ग्रेसलाई धोका होइन, काङ्ग्रेसलाई एक थरी काङ्ग्रेसलाई चाहिँ एकदम उयो गरेर उहाँले समाजवादी केन्द्र घोषणा गर्नुभन्दा अगाडि काङ्ग्रेससँगको गठबन्धन तोड्नु परेन यस्तो छ. अहिले उहाँले जो थालनी गर्नुभएको छ सत्ता गठबन्धनभित्रकै साथीहरूसँग एक समाजवादी केन्द्र बनाउन खोज्नु भएको छ नि, सत्ता गठबन्धन बाहिरको पार्टीसँग गरेको भए काङ्ग्रेसलाई धोका हो त्यो ठिक हो होइन. सत्ता गठबन्धनभित्रै गर्न खोज्नु भएको कुरालाई धोका मानिन्न नि. पहिलो चरणमा सत्ता गठबन्धनभित्रका आबद्ध हो, उहाँहरूको प्रयास त नेकपा बिउताउने हो. ठिकै छ, नेकपा बिउताउनु भयो भने नि हिजो नेकपाले कति काम गर्यो आज चाहिँ कति काम गर्ला त्यो हेरौँला. तर उहाँले जे भन्नु उहाँ अहिलेको परिस्थितिमा काङ्ग्रेसलाई त्यसरी काङ्ग्रेसलाई धोका दिने परिस्थितिमा अब कता कता कहिले व्यवहार देख्दा त हो पनि जस्तो लाग्छ, तर चाहिँ अब त्यो एकदम काङ्ग्रेसलाई धोका दिएर उहाँ सफल हुनुहोला भन्ने कतिचोटि भन्ने कतिचोटि भने धोका दिने जनता बिचमा कहिले यो पार्टी बनाएको छ, कहिले ऊ पार्टीसँग मिल्ने बनाएको छ, कहिले ऊ त यता मिल्ने बनाएको छ, जनताले विश्वास गर्छन् कस्तो भनौँ. समाजवादी केन्द्र काङ्ग्रेसकै लौरो बन्छ, काङ्ग्रेसकैसँग एकताबद्धमा गठबन्धन बनेर जान्छ, त्यसमा दुई मत छैन. तर म चाहिँ आज माओवादी केन्द्र त्यसमा पनि सम्मान्य प्रधानमन्त्री प्रचण्डजीलाई तपाईँकै टेलिभिजन मार्फत के भन्न चाहन्छु भने 64 सालको माओवादी आज के छ, 64 सालमा कुन मुद्दा लिएर जनता बिचमा कुन खालको चाहिँ मत थियो, कुन खालको उहाँको स्ट्यान्ड बनेको थियो र आजको स्ट्यान्ड के छ. त्यस कारण यस्तै गर्दै गर्दा बिग्रिने हो नि, यस्तै यतातिर कहिले उतातिर मिलाएको छ, कहिले उतातिर मिलाएको छ, कहिले गठबन्धन बनाएको छ, कहिले विरोधी बनाएको छ. 64 सालमा पहिलो दल बनेर पनि उहाँ प्रधानमन्त्री हुनुभयो, अहिले चाहिँ 32 सिटे तेस्रो दल बनेर पनि उहाँ प्रधानमन्त्री बन्नु भएको छैन. होइन प्रधानमन्त्री यस्तो छ, देशको राजनीति अब एकदम देशको राजनीति उहाँकै उसमा घुमेको छ, तर कहिले कतिसम्म घुम्ने भन्ने कुरो पनि होला नि त, सधैँ त्यही खालको रूपमा होला भन्ने छैन नि. जनताले परिणामले त भनेको छ नि, उहाँको मतले त भनेको छ नि.
जनताले त भनेको छ पनि देशमा प्रभाव चाहिँ बढ्या देखिन्छ है हैन प्रभाव यसलाई प्रभाव बढ्या मान्दिन यसरी प्रभाव बढ्या बढ्या मान्दिन एक नम्बर दललाई किनारा लगाए दुई नम्बर दललाई किनारा लगाए परिस्थितिले चाहिँ प्रधानमन्त्री हाम्रो संविधान हाम्रो संविधान व्यवस्थाले जुन खालको समानुपातिक मिश्रित प्रणालीको चुनावले गर्दा यो परिस्थिति निर्माण भएको छ र ठूला दलले विशेष गरी देश र जनताको पक्षमा हामी चाहिँ अलि चाहिँ आफ्नो आफू केन्द्रित निर्णय गर्नाले यो परिस्थिति आएको तेर्सो दल एकदम शासन सत्तामा जाने पहिलो दल र दोस्रो दल सडकमा रहने कहीँको हुन्छ त्यस कारण यो चाहिँ परिस्थिति नबुझेको के हो भने पहिलो दल र दोस्रो दलले अथवा ठुला दलहरूले अलिक परिस्थिति यो देशको बारेमा जनता बारेमा केन्द्रित नभएर आफू केन्द्रित राजनीति गर्नाले यो परिस्थिति भएको आफू केन्द्रित राजनीति गर्दाखेरि कसैमा मिल्दा कसलाई चाहिँ अब उठाउँदा हामी अगाडि बढ्छौँ भन्ने खालको जुन सोच छ यो सोचभन्दा माथि नउठ्दासम्म यस्तै हुन्छन् त्यस कारण यो कुरालाई के सोध्नु पऱ्यो भने कमरेड प्रचण्ड सामान्य प्रधानमन्त्रीजीले पनि मैले जे बोलिया छु त्यो गर्नुपर्छ गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो नि काङ्ग्रेस जे बोल्छ त्यही गर्छ गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो त्यही रूपमा जनताले विश्वास पनि गर्थे अब गिरिजाप्रसाद कोइरालाले के बोल्दै हुनुहुन्छ के बोल्नुहुन्छ भने उत्साह अथवा उमङ्ग सुन्न तयार हुन्थ्यो के छ भन्ने खालको हुन्थ्यो आज चाहिँ नेताहरूप्रति वितृष्णा जागेको छ राजनीतिक दलप्रति नेपाली जनता पक्षमा नेपाली जनताले सोच्ने विषयवस्तु फरक छ आज कुनै दलका नेताहरूलाई विश्वास गर्ने बात पनि छैन किन बात पनि छैन त्यस कारण यस्तै यस्तै काम गर्नाले त हो नि त्यस कारण यो काम अब सचिएर नेपाली राजनीतिका शीर्षस्थ नेताहरूले अब जनता बिचमा जे बोल्यौँ र पार्टीहरू बिचमा जे सम्झौता गऱ्यौँ त्यो सम्झौता लागू गरौँ कमसेकम खुल्ले भर्खर देखिने गरी मैले भने जस्तै मेरै विद्रोहलाई चाहिँ मन्त्री बनाउने भन्ने खालको रूपमा कति हस्तात्मक रूपमा यसरी चाहिँ नहोस् भन्ने मेरो चाहिँ अनुरोध हो हस् धन्यवाद दर्शकबिन प्राइम सम्वादमा हामीसँग नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति एवं पूर्व मन्त्री अमरसिंह पुन हुनुहुन्थ्यो उहाँसँगको कुराकानी सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते